नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफूसँगै 21 मन्त्रीहरूको शपथ ग्रहण। प्रधानमन्त्री ओलीलाई भारतीय समकक्षी मोदीको बधाई। ओलीलाई कुर्सी सुम्पिएपछि प्रचण्डले भने 18.5 महिना देश र जनताको सेवा गरे। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभाबाट 2/3 सांसदको साथ। प्रधानमन्त्री र मन्त्रीले शपथ लिए लगत्तै गरे शहीदको शालिगमा माल्यार्पण। शपथ लगत्तै पार्टी कार्यालय पुगे काङ्ग्रेसका मन्त्रीहरू। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा स्वागत। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण कार्यक्रम एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालद्वारा बहिष्कार। प्रधानमन्त्री नियुक्ति र शपथ विरुद्ध सर्वोच्चमा रिट दायर। संविधानको धारा 76(3) अनुसार नयाँ नियुक्ति गर्न माग। सरकारी अस्पतालमा लाइन लाग्नु नपर्ने बनाउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको प्रतिबद्धता। गृहमन्त्री रमेश लेखकको पहिलो निर्णय, सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गर्ने। अर्थमन्त्री विष्णु प्रसाद पौडेलको पहिलो निर्णय, वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत। सरकारका योजना कार्यान्वयन गर्न पूरक बजेट नल्याइने। सडक दुर्घटना कम गर्ने नीति बनाउने। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको प्रतिबद्धता। पदभार ग्रहण गर्दै भूमि मन्त्री बलराम अधिकारीले गरे 2 निर्णयमा हस्ताक्षर। नयाँ सरकारमा 2 उप प्रधानमन्त्री, पहिलो वरियतामा प्रकाश मान सिंह। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले गरे पदभार ग्रहण। शिक्षा मन्त्रीमा विद्या भट्टराई नियुक्त। मन्त्रालय पुगेर गरिन् पदभार ग्रहण। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउबा पहिलो पटक बनिन् मन्त्री। जलविद्युत आयोजनाका प्रवर्तक दीपक खड्का ऊर्जा मन्त्री नियुक्त। ओली सरकारमा काङ्ग्रेस नेता ऐन बहादुर शाही ठकुरी वन मन्त्री। शाहीलाई सरकारमा अन्तिम वरियता। रविलाई मुकुलको चेतावनी, म अर्को शालिगराम पुडा सैनी बन्दिन। बस दुर्घटनामा परी त्रिशुली नदीमा बेपत्ता भएका मध्ये हालसम्म 13 जनाको शव भेटियो। बेपत्ता बस खोज्न सोमबारदेखि नयाँ प्रविधिको प्रयोग। कोशीमा मुख्यमन्त्रीले गरे प्रमुख सचिवसँग कार्य सम्पादन सम्झौता। भावी रणनीति बनाउन विप्लवले बोलाए समाजवादी मोर्चाको बैठक। सुदूरपश्चिम माओवादी संसदीय दलभित्र विवाद, प्रचण्डकै निर्देशन अलपत्र। उपत्यकाका घरहरूमा सेफ्टिक ट्याङ्की र सक फिट अनिवार्य गर्न सर्वोच्च अदालतको आदेश। विद्युत प्राधिकरणले दियो उद्योगहरूलाई 28 किस्तामा बक्यौता तिर्ने सुविधा। पहिलो पटक चालु तथा प्रशासनिक खर्च 53 अर्ब रुपियाँले घट्यो। अहिलेको मुख्य समस्या युवा शक्ति विदेश पलायन हुनु रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। सोमबार सुनको मूल्यमा फेरि नयाँ रेकर्ड। प्रतितोला 200 रुपियाँले सुनको भाउ बढ्यो। सोमबार नेप्सेमा करेक्सन, कारोबार रकम 6 महिना यताकै उच्च। अन्तर्राष्ट्रिय खबरमा गाजाको विद्यालयमा हवाई आक्रमण, 12 प्यालेस्टाइनीको मृत्यु। अफगानिस्तानमा प्रहरीद्वारा हात हतियार बरामद। इजिप्टले तेल र ग्यासका इनार खन्न, यस वर्ष 1 अर्ब अमेरिकी डलर लगानी गर्ने। खेल खबरमा अर्जेन्टिनाले जित्यो कीर्तिमानी 16 पटक कोपा अमेरिका फुटबलको उपाधि। स्पेनले जित्यो 14 पटक युरोकपको उपाधि। काभा अन्डर 20 महिला भलिबल खेल्न जाने नेपाली टोलीको बिदाई। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। 18 महिनामा 5 पटक प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिन गइरहेको प्रसङ्गबाट। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँगै 21 मन्त्रीहरूको पनि शपथ गराएका छन्। सोमबार बिहान 11 बजे राष्ट्रपतिको कार्यालय शीतल निवासमा आयोजित शपथ समारोहमा प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरूको शपथ भएको हो। प्रधानमन्त्री ओलीले प्रकाश मान सिंह र विष्णु प्रसाद पौडेललाई उप प्रधानमन्त्री नियुक्त गरेका छन्। पौडेललाई अर्थ र सिंहलाई शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। आकांक्षी सांसदहरू धेरै भएकाले एकैपटक मन्त्री परिषदलाई पूर्णता दिने नीति
ओलीले लिएका थिए। तर यसरी मन्त्री परिषद गठन गर्दा समावेशीबारे भने प्रधानमन्त्री ओलीले आवश्यक ध्यान दिएको देखिएन। कतिसम्म भने आइतबार रातिसम्म मन्त्री बन्ने निश्चित जस्तै रहेका पार्टी सचिव छविलाल विश्वकर्मालाई सोमबार बिहान मन्त्री हुने सूचीबाट ओलीले हटाए। विश्वकर्मा एमालेमा चुनाव जित्ने थोरै सिनियर नेतामध्ये पर्छन्। पार्टीका प्रभावशाली नेताहरूले चुनाव हार्दा विश्वकर्माले रूपन्देही एकबाट जितेका थिए। तर शपथ लिने तयारीमा रहेका विश्वकर्मालाई ओलीले मन्त्री बन्ने सूचीबाट हटाए। अर्को सत्ता साझेदार नेपाली काङ्ग्रेसले पनि दलित समुदायका सांसदलाई मन्त्री बनाएन। एमालेमा जस्तै काङ्ग्रेसभित्र पनि सहमहामन्त्री जीवन परियारलाई नै मन्त्री बनाउने निश्चित गरिएको थियो। संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाले परियारलाई मन्त्री सिफारिस गरेका थिए। कोइरालाकै कोटाबाट मन्त्री बन्ने पक्का भएकाले उनी शपथ लिने तयारीमा थिए। तर अन्तिम समयमा उनको नाम मन्त्रीको सूचीबाट हट्यो। सरकारमा सहभागी भएको जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट पनि दलित समुदायका सांसद मन्त्री भएनन्। अर्थात् सबै मन्त्रालयले नेतृत्व पाउँदा दलित समुदायबाट एकजना पनि मन्त्री बनेनन्। संविधानले 25 सदस्यीय मन्त्री परिषद बनाउन पाइने सुविधा दिएको छ। त्यसैले प्रधानमन्त्री ओलीले चाहे अब दलित समुदायका सांसद राज्य मन्त्रीसम्म बन्न सक्छन्। अर्थात् अघिल्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै जस्तो मन्त्री परिषद ओलीले बनाएका छन्, जहाँ दलित समुदायका मन्त्री छैनन्। प्रधानमन्त्री ओलीले 22 सदस्यीय मन्त्री परिषदमा 2 महिला मन्त्री नियुक्त गरेका छन्। आर्जु राणा देउबा परराष्ट्र र विद्या भट्टराई शिक्षा मन्त्री नियुक्त भएका छन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत बधाई तथा शुभकामना दिएका हुन्। मोदीले दुई देशको मित्रतालाई अझै सुदृढ बनाउन सहेको बताएका छन्। दुई देशबीचको मित्रताको गहिरो बन्धनलाई अझ सुदृढ गर्न र राष्ट्रका जनताको प्रगति र समृद्धिको लागि सहयोगलाई अझ नजिकबाट विस्तार र सहकार्य गर्न तयार छु, उनले लेखेका छन्। पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले झण्डै 18.5 महिना देश र जनताको सेवामा समर्पित भएको बताएका छन्। सोमबार केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सी हस्तान्तरणपछि उनले सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकतासहित झण्डै 18.5 महिना देश र जनताको सेवा गरेको उल्लेख गरेका हुन्। साथै प्रचण्डले आफू प्रधानमन्त्री हुँदा सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मेरो नेतृत्वको सरकार सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने माननीय मन्त्रीज्यूहरू, संघीय सांसदका माननीय सदस्यहरू, संवैधानिक आयोगका पदाधिकारीज्यूहरू, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र लगायत सम्पूर्ण राजनीतिक दलहरू, राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षा निकाय, स्वकीय र निजी सचिवालय टिम, निजी क्षेत्र, कानून व्यवसायहरू, बौद्धिक क्षेत्र, नागरिक समाज, सामाजिक संघ संस्था, अन्तर्राष्ट्रिय समुदाय, गैर आवासीय नेपालीहरू लगायत आम जनसमुदायमा सहृदय धन्यवाद व्यक्त गर्दछु। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट 2/3 सांसदको साथ पाएका छन्। मन्त्री परिषद गठनकै क्रममा उनले केही साना दललाई समेट्दै आफ्नो पक्षमा 2/3 सांसद जुटाएका हुन्। प्रधानमन्त्री ओलीले सरकारमा नेपाली काङ्ग्रेसका अतिरिक्त जसपा र लोसपालाई सामेल गराएका छन्। यसै गरी जनमत पार्टीलाई सत्ता गठबन्धनले मधेस सरकारको नेतृत्व दिएर आफ्नै पक्षमा राखेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 बहुमतका लागि कम्तीमा 184 सांसदको समर्थन आवश्यक हुन्छ। अहिलेको बन्धनमा रहेका दलमध्ये नेपाली काङ्ग्रेसका 88, नेकपा एमालेका 79, जसपाका 7, लोसपाका 4 सांसद छन्। यसै गरी जनमत पार्टीको 6 सांसद छन्। यी सबै दलको सांसदको योग 184 हुन्छ। यद्यपि सभामुख मत विभाजन प्रक्रियामा सहभागी हुन पाउने छैनन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पदको शपथ लिए लगत्तै लैनचौर स्थित शहीद स्मारक पुगेर शहीदको शालिकमा माल्यार्पण गरेका छन्। प्रधानमन्त्री ओली शीतल निवासमा आयोजित शपथ समारोहबाट सिधै लैनचौर पुगेका थिए। प्रधानमन्त्रीसँगै नवनियुक्त मन्त्रीहरू पनि शहीद स्मारक पुगेर माल्यार्पण गरेका थिए। त्यसपछि प्रधानमन्त्री तथा मन्त्रीहरू सिंहदरबार पुगेर पदभार ग्रहण गरेका छन्। नेपाली काङ्ग्रेसबाट मन्त्री भएकाहरू शीतल निवासमा शपथ लिए लगत्तै पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका छन्। काङ्ग्रेसले केपी शर्मा ओली नेतृत्वको सरकारमा पूर्व महामन्त्री प्रकाशमान सिंहको नेतृत्वमा 10 मन्त्री पठाएको छ। सिंह उपप्रधान तथा शहरी विकास मन्त्री बनेका छन्। मन्त्री सिंहसहित 9 मन्त्रीहरू पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल भने शपथ लगत्तै मन्त्रालय पुगेर पदभार ग्रहण गरेका थिए। उनी पनि पार्टी कार्यालय जाने कार्यक्रम रहेको बताए।
गरेका थिए। शपथपछि मन्त्रीहरू पार्टी केन्द्रीय कार्यालय पुगेर बिपी कोइरालाको शालिकमा माल्यार्पण गरेको उपप्रधान तथा शहरी विकास मन्त्री सिंहका स्वकीय सचिव युपी लामिछानेले जानकारी दिए। काङ्ग्रेसबाट सिंह शहरी विकास, रमेश लेखक गृह, आर्जु राणा परराष्ट्र, तेजुलाल चौधरी युवा तथा खेलकुद, प्रदीप पौडेल स्वास्थ्य, अजय कुमार चौरासिया कानून न्याय तथा संसदीय मामिला, बद्री प्रसाद पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन, रामनाथ अधिकारी कृषि तथा पशुपन्छी विकास, दीपक खड्का ऊर्जा जलस्रोत तथा सिंचाइ र ऐन बहादुर शाही ठकुरी वन तथा वातावरण मन्त्री बनेका छन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा स्वागत गरिएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कर्मचारीहरूले प्रधानमन्त्री ओलीलाई स्वागत गरेका हुन्। राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गरेसँगै प्रधानमन्त्री ओली लैनचौरस्थित शहीद स्मारक पुगेर माल्यार्पण गरेका थिए। त्यहाँबाट उनले एमाले पार्टी कार्यालय पुगेर पुष्पलालको शालिकमा माल्यार्पण गरेका थिए। त्यहाँबाट उनी सिंहदरबार पुगेका हुन्। कार्यालयमा निमित्त मुख्य सचिव लीलादेवी गर्तौलासहित कर्मचारीहरूले फूलमालासहित स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीले मन्त्री परिषदमा 21 जना मन्त्रीहरू राखेका छन्। सबै मन्त्रीहरूले शपथ ग्रहण गरी पदभार ग्रहण गर्ने क्रममा छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसले गठबन्धन गरी ओली नेतृत्वको सरकार बनाउने सहमति गरेका थिए। सहमति अनुसार ओली प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ कार्यक्रम पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बहिष्कार गरेका छन्। सोमबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा भएको शपथ ग्रहण समारोहमा प्रायः सबै शीर्ष नेता सहभागी भए पनि नेता नेपाल सहभागी नभएर बहिष्कार गरेका हुन्। यद्यपि एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले काठमाडौँ बाहिर रहेकाले अध्यक्ष नेपाल शपथमा सहभागी नभएको बताए। कार्यक्रममा पूर्व प्रधानमन्त्रीको हैसियतमा नेकपा यसका सम्मानित नेता नाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, बाबुराम भट्टराई भने सहभागी भएका छन्। संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीको नियुक्ति र शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिट निवेदकले संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्री नियुक्ति बदर गर्दै 3 अनुसार नयाँ नियुक्ति गर्न माग गरेका छन्। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संसद सचिवालय र प्रतिनिधि सभालाई विपक्षी बनाएर रिट दर्ता भएको अधिवक्ता यज्ञमणि नेउपानेले जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार ओलीलाई संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए। केपी शर्मा ओली नेतृत्वको सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै उनले राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति 2081 र स्वास्थ्य बिमा सुधार सम्बन्धी कार्यविधि बनाउने पहिलो निर्णय गरेका छन्। पहिलोपटक मन्त्री बनेका पौडेलले सबैसँग सल्लाह परामर्श गरेर काम गर्ने बताएका छन्। एक महिनाभित्र ठूलो सरकारी अस्पतालमा लाइन लाग्न नपर्ने खालको काम गर्ने प्रतिबद्धता समेत मन्त्री पौडेलको छ। काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका युवा नेता पौडेल गत आम निर्वाचनमा काठमाडौँ 5 प्रतिनिधि सभा सदस्य निर्वाचित भएका हुन्। उनले पहिलोपटक मन्त्री बन्ने अवसर पाएका हुन्। गृहमन्त्री रमेश लेखकले सिमलताल बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरेका छन्। सोमबार मन्त्रीमा नियुक्त भएका रिजालले पदभार ग्रहण गर्दै सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णयमा हस्ताक्षर गरेका हुन्। कार्यदललाई 10 दिनको समय दिइएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा गत शुक्रबार बिहान करिब 3:30 खसेको पहिरोले 2 बसलाई सोहोरेर त्रिशुली नदीमा खसालेको थियो। सोही दिन बिहानदेखि ती बस र बसमा सवार करिब 65 यात्रुहरूको खोजी कार्य जारी राखियो। हालसम्म 11 मात्र शव भेटिएको छ। अन्य यात्रु र बस भेटिएका छैनन्। नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गरेका छन्। अर्थमन्त्री पौडेलले सोमबार कार्यभार सम्हाल्दै वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्ने पहिलो निर्णय गरेका हुन्। ब्लेन्डेड फाइनान्स, ग्रीन क्लाइमेट फण्ड लगायत वैकल्पिक वित्तीय स्रोत प्राप्ति र प्रयोग सम्बन्धी कार्यविधिले ती स्रोत लिन सहज हुनेछ। विकास वित्तको विकल्पका रूपमा यो आएको मन्त्री पौडेलले बताए। शेयर बजार अर्थतन्त्रको ऐना रहेको भन्दै उनले अनुकूल परिस्थिति बनाउनेतर्फ आफू लाग्ने बताएका छन्।
नवनियुक्त अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पूरक बजेट नल्याइने बताएका छन्। मन्त्रालयमा सोमबार पदभार ग्रहण गर्दै मन्त्री पौडेलले सरकारका योजना कार्यान्वयन गर्न अहिलेको बजेट बाधा नहुने भन्दै नयाँ बजेट ल्याउनु नपर्ने बताएका हुन्। नयाँ सरकारका सोच कार्यान्वयनमा बजेटबाट बाधा परेको अवस्थामा त्यसलाई फुकाउन अन्य वैकल्पिक उदाहरणहरू समेत छन्। उनले भने त्यसो हुँदा पूरक बजेट नै ल्याउनुपर्ने बाध्यता छैन। एमाले राष्ट्रिय सभामा हालेको बजेट संशोधनको प्रस्तावमा के हुन्छ भन्ने प्रश्नमा उनले त्यसको जवाफ आफूले राष्ट्रिय सभामा नै दिने बताएका छन्। निजी क्षेत्रमा रहेको निराशा चिर्दै आशा जगाउने गरी आफूले कार्य गर्ने उनको भनाइ छ। शेयर बजार जुवाघर नभई अर्थतन्त्रको ऐना रहेको मन्त्री पौडेलको भनाइ छ। आफूले बजारका लागि अनुकूल परिस्थिति बनाउने उनले प्रतिबद्धता जनाएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना कम गर्न नीति बनाउने बताएका छन्। सोमबार पदभार ग्रहण गर्दै उनले दुर्घटना न्यूनीकरण गर्न नीतिगत व्यवस्था गर्ने बताएका छन्। मन्त्रालयमा आफूले काम गर्दै सिक्ने भन्दै उनले समस्या धेरै रहेको बताए। विकास निर्माणका काम ठप्प भएका छन्। ती आयोजनाको अवस्था मसिनो गर्ने हेर्नेछौँ। ठेकेदारको भुक्तानीमा पनि हेर्नेछौँ। उनले भने मन्त्री दाहालले सार्वजनिक खरिद ऐन संशोधन गर्ने र क्यालेन्डर बनाएर काम गर्ने पनि बताए। विकासलाई तीव्रता दिन हाम्रो मन्त्रालयको जिम्मेवारी ठूलो छ उनले भनेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सोमबार पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै मन्त्री अधिकारीले दुईवटा निर्णयमा हस्ताक्षर गरेका छन्। मन्त्री अधिकारीले झापाको साबिक महारानी छोडा गाविस वडा नम्बर 4 र 5 को जग्गा दर्ता सम्बन्धी समिति गठन आदेशका लागि कानून मन्त्रालय पठाउने र मन्त्रालय अन्तर्गतका निकायबाट निर्देशन माग गर्दा ढाँचाको स्वीकृत गर्ने निर्णयमा हस्ताक्षर गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंह नयाँ सरकारमा दोस्रो वरियतामा रहेका छन्। काङ्ग्रेसका पूर्व महामन्त्री समेत रहेका सिंहलाई पार्टीबाट नेतृत्व गरेर सरकारमा पठाइएको छ। सिंहले उपप्रधानसहित शहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पछिको वरियतामा सिंहले प्राप्त गरेका छन्। दुईजना उपप्रधान रहेको नयाँ सरकारमा एमालेका विष्णु पौडेल उपप्रधानमन्त्री बनेका छन्। मन्त्री परिषदमा उनको तेस्रो वरियता रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीसहित 21 जना मन्त्रीलाई पद तथा गोपनीयताको शपथ खुवाएका छन्। नयाँ सरकारमा काङ्ग्रेसबाट 9 जना मन्त्री बनेका छन्। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पदभार ग्रहण गरेका छन्। सोमबार मन्त्रालय पुगेर पाण्डेले पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्नुअघि मन्त्री पाण्डेले शीतल निवासमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ लिएका थिए। नवनियुक्त शिक्षा मन्त्री विद्या भट्टराईले पनि पदभार ग्रहण गरेकी छन्। शपथ ग्रहण लगत्तै मन्त्रालय पुगेर एमाले नेत्री भट्टराईले शिक्षा मन्त्रालयको पदभार ग्रहण गरेकी हुन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउबा पहिलो पटक मन्त्री बनेकी छन्। उनी एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा पहिलो पटक मन्त्री बनेकी हुन्। उनलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएको छ। आरजु काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी समेत हुन्। जलविद्युत आयोजनाका प्रवर्तक दीपक खड्का ऊर्जा मन्त्री नियुक्त भएका छन्। उनी 120 मेगावाट क्षमताको निर्माणाधीन परियोजना लाङटाङ भोटेकोसी जलविद्युत परियोजना 4.72 मेगावाटको मेन्सियाम जलविद्युत आयोजनाका प्रवर्तक हुन्। संखुवा सभाबाट प्रत्यक्ष निर्वाचित सांसद खड्का पूर्व खानेपानी राज्य मन्त्री पनि हुन्। उनीमाथि लैनचौर स्थित नेपाल स्काउटको 12 रोपनी जग्गा वर्षौंदेखि कब्जा गरेर आफ्नो निजी व्यवसायमा लगाएको आरोप लाग्दै आएको छ। उनले 5 करोड रुपियाँ भन्दा बढी भाडा स्काउटलाई नबुझाएको पनि स्काउटले जनाएको छ। सो जग्गा नेपाल स्काउटलाई फिर्ता गर्न पाटन उच्च अदालतले आदेश दिए पनि सो समेत कार्यान्वयन हुन सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा काङ्ग्रेस नेता ऐन बहादुर शाही ठकुरी वनमन्त्री बनेका छन्। उनको ओली सरकारमा अन्तिम वरियता रहेको छ। उनी मुगुबाट निर्वाचित सांसद हुन्। पहिलो पटक मन्त्री बनेका उनी काङ्ग्रेसभित्र शेरबहादुर देउबा निकटका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मुकुल ढकालले अर्को शालिग्राम पुडा सैनी नबन्ने चेतावनी दिएका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै ढकालले यस्तो चेतावनी दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, रवि लामिछानेज्यू आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र मेरो परिवार समेतलाई अनेकन आक्षेप लगाउन थाल्नु भएछ। तपाईँ आफ्नो स्तर देखाउँदै हुनुहुन्छ। तपाईँ जति सक्नुहुन्छ गर्नुहोस्, मेरो शुभकामना छ। चिन्ता लिनु पर्दैन, मुकुल ढकाल अर्को शालिग्राम पुडा सैनी बन्दैन। उनले रवि लामिछानेले आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र परिवार समेतलाई अनेकन आक्षेप लगाउन थालेको आरोप लगाएका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रमुख सचिवसँग कार्य सम्पादन सम्झौता गरेका छन्। आर्थिक वर्ष 2081-82 बजेट खर्चलाई प्रभावकारी बनाउन भन्दै उनले नयाँ आर्थिक वर्ष सुरु हुनु एक दिन अघि नै प्रमुख सचिव केदारनाथ शर्मासँग कार्य सम्पादन सम्झौता गरेका हुन्। आर्थिक वर्षको अन्तिममा मात्रै खर्च गर्ने परिपाटी अन्त्य गर्न आर्थिक वर्ष नलाग्दै सम्झौता गरेको मुख्यमन्त्री कार्कीले बताए। अब प्रदेश सरकारले साउनदेखि नै विकासका कार्यक्रम कार्यान्वयनमा तीव्रता दिने उनको भनाइ छ। प्रदेश सरकारका सबै मन्त्रीहरूलाई राखेर मुख्यमन्त्री कार्यालयमा मुख्यमन्त्री कार्कीले प्रमुख सचिव शर्मासँग कार्य सम्पादन सम्झौता गरेका थिए। लगत्तै शर्माले मुख्यमन्त्री कार्यालयका सचिव बद्री कार्की र विष्णु प्रसाद पौडेलसँग कार्य सम्पादन सम्झौता गरे। मुख्यमन्त्री कार्कीले साउन 15 सबै मन्त्रीलाई सचिवसँग र सचिवले मातहतका कार्यालय प्रमुख र महाशाखा प्रमुखसँग सम्झौता गर्नका लागि निर्देशन दिएका छन्। 15 कार्ययोजना बनाएर 1 करोड रुपियाँभन्दा माथिको योजना कार्यान्वयनमा लैजान निर्देशन पनि दिएका छन्। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको अन्तिम 25 मात्रै 8,19,69,68,441 रुपियाँ खर्च गरेको थियो। असार महिनाको अन्तिम 25 मात्रै 2,30,35,88,681 रुपियाँ खर्च गरेको थियो। 36,81,90,74,000 रुपियाँ बजेट विनियोजन गरेको सरकारले 28,36,78,76,644 रुपियाँ मात्रै खर्च गरेको थियो। आर्थिक वर्षको अन्तिममा खर्च गर्ने परिपाटीलाई अन्त्य गर्न साउनदेखि नै कार्ययोजना बनाएर काम अघि बढेको मुख्यमन्त्री कार्कीले बताएका छन्। बस दुर्घटनामा परि त्रिशुली नदीमा बेपत्ता भएकामध्ये हालसम्म 13 शव भेटिएको छ। सशस्त्र प्रहरीले दिएको जानकारी अनुसार सोमबार दिउँसो 2 विभिन्न स्थानमा 13 शव भेटिएको हो। तीमध्ये 8 शनाखत भएको र 5 बाँकी रहेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाले जानकारी दिए। शनाखत हुन बाँकी रहेकोमा 4 र 1 छन्। गत शुक्रबार बिहान 3 बीरगंजबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006-X1 एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको बागमती प्रदेश 03001-X2495 गणपति डिलक्स बस भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले बगाउँदा त्रिशुलीमा खसेका थिए। पछिल्लो अपडेट अनुसार एन्जल बसमा 38 र गणपति डिलक्समा 27 गरी 65 यात्रु रहेको प्रहरीको भनाइ छ। उक्त संख्या बसको चरणमा उल्लेख भएका र आफन्तहरू आएर दिएको विवरणका आधारमा अध्यावधि गरिएको डिएसपी थापाले बताए। गणपति डिलक्समा सवार रौतहटका नन्दन दास, जुगेश्वर राई यादव र सरोज कुमार गुप्ता गरी 3 पौडिएर बाँच्न सफल भएका थिए। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलताल भन्ने स्थानमा झरेको पहिरोमा परेर बेपत्ता भएका 2 बस र 3 सवार यात्रुहरूको खोजीका लागि सोमबारदेखि नयाँ प्रविधि प्रयोग गरिएको छ। खोजीमा सम्भव भएसम्मका सबै उपाय अपनाइरहेको जनाएको प्रहरीले पछिल्लो पटक निजी क्षेत्रको सहयोगमा अत्याधुनिक सोनार क्यामेरा प्रविधि प्रयोगमा ल्याएको हो। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले नयाँ प्रविधि मार्फत सोमबार बिहानैदेखि खोजी कार्य जारी रहेको जानकारी दिए। सोनार क्यामेरा त पहिले पनि प्रयोगमा थियो तर यो लिएको भन्दा नयाँ र एडभान्स हो। प्रहरी प्रवक्ता कार्कीले भने बाहिरबाट झिकाइएको यो उपकरणले 300 गहिराईसम्मको अवस्थाबारे जानकारी दिन्छ। कार्कीले भने नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा गत शुक्रबार बिहान करिब 3:30 खसेको पहिरोले 2 बसलाई सोहोरेर त्रिशुली नदीमा खसालेको थियो। सोही दिन बिहानदेखि ती बस र बसमा सवार करिब 65 यात्रुहरूको खोजी कार्य जारी राखिएको छ। हालसम्म 11 मात्र शव भेटिएको छ। अन्य यात्रु र बस भेटिएका छैनन्। सशस्त्र प्रहरीको गोताखोर सहित नेपाली सेना र नेपाल प्रहरीको टोलीले बाँसका भाटा सहित एयर ड्रोन, वाटर ड्रोन, चुम्बक, बाइनाकुलर, टेलिस्कोप, एङ्कर हुक लगायतका उपकरण मार्फत खोज्दै आएका थिए। त्यसमा सोमबारदेखि भाडामा लिएर अत्याधुनिक सोनार क्यामेरा पनि प्रयोग गरिएको हो। आइतबार गृह मन्त्रालयका सचिव, सशस्त्र र नेपाल प्रहरीका प्रमुख लगायतको टोली सिमलतालमा पुगेर खोजीमा भइरहेको कामबारे जानकारी लिएको थियो। त्यसपछि अत्याधुनिक सोनार क्यामेरा सिमलताल झिकाइएको हो। नयाँ उपकरण सहित प्राविधिक टोली गैराती नै काठमाडौँबाट सिमलताल पुगेको थियो। सो उपकरण सशस्त्र प्रहरीलाई जिम्मा लगाइएको थियो। सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका एसपी जनकपुरीका अनुसार यो उपकरणले धमिलो पानी भए पनि नदीभित्र भएको वस्तुको आकृतिबारे जानकारी दिन्छ। एसपी पुरीले भने अब्जेक्ट गोलो, चारपाटे वा त्रिभुज कस्तो छ त्यो सबै यसले बताउँछ। त्यसको सहयोगमा सोमबार बिहानैबाट बसको खोजी सुरु गरिएको उनले बताए। अहिले बसको खोजीमा 40 सशस्त्र प्रहरीका तालिम प्राप्त जनशक्ति राफ्टिङ तथा मोटरबोट सहित परिचालित छन्।
समाजवादी मोर्चाका संयोजक नेत्र विक्रमचन्द विप्लवले मंगलबार बैठक बोलाएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा तथा भावी रणनीति तय गर्न मोर्चाको बैठक बोलाइएको विप्लवका स्वकीय सचिव असल छेत्रीले जानकारी दिए। मंगलबार दिउँसो 4 बजे एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बैठक बस्ने छेत्रीले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिरिएपछि पहिलो पटक मोर्चाको बैठक बस्न लागेको हो। मोर्चामा ल्याउन विप्लवले जसपा नेपाल, क्रान्तिकारी कम्युनिष्ट पार्टी, नेकपा मसाल लगायतका दलहरूसँग परामर्श गरेको उनले जानकारी दिए। पछिल्लो राजनीतिक घटनाक्रम र भावी रणनीति तय गर्न मोर्चाको बैठक बोलाइएको हो। विप्लवले माओवादी, एकीकृत समाजवादी, जसपा नेपाल लगायतका दलहरूसँग परामर्श भइरहेको छ। बैठकले सडक सङ्घर्षका कार्यक्रम ल्याउनेबारे एउटा निष्कर्षमा पुग्ला छेत्रीले भनेका छन्। असार 17 गते राति दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर नयाँ समीकरण बनाएपछि अल्पमतमा परेका प्रचण्डकै आग्रहमा प्रधानमन्त्री निवास बालुवाटारमा असार 26 गते मोर्चाको बैठक बसेको थियो। त्यस बैठकमा संविधान संशोधन मार्फत प्राप्त उपलब्धि समाप्त पार्ने षड्यन्त्र भइरहेको निष्कर्ष निकाल्दै वामपन्थी एकतादेखि ध्रुवीकरण गरी सदन र सडक सङ्घर्षमा जाने सहमति गरेको थियो। एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वमा काङ्ग्रेस, जसपा र लोसपा सहभागी भएको 2/3 सरकार गठन भइसकेको छ। गत वर्ष असार 4 गते माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेकपा गरी 4 दल मिलेर मोर्चा गठन गरेका थिए। मोर्चामा सहभागी दल, जनता समाजवादी दल विभाजन भएपछि दुवै दल अहिले मोर्चाबाट बाहिरिएका छन्। सुदूरपश्चिम माओवादी संसदीय दलभित्रको विवाद नसुल्झिँदा केन्द्रको निर्देशन अलपत्र परेको छ। 2080 माघ 12 गते बसेको माओवादी संसदीय दलको बैठकले खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई दलको नेता बनाएको थियो। विवाद समाधान झन उत्कर्षमा पुगेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यही असार 4 गते प्रधानमन्त्री निवास बालुवाटारमा दुवै पक्षलाई बोलाएर सहमतिबाट भट्टलाई नेता बनाउन निर्देशन दिएका थिए। प्रचण्डको निर्देशन कार्यान्वयन नभएपछि पार्टीले 12 गते परिपत्र पठाएको थियो। तर एक महिना बित्न लाग्दा समेत प्रचण्डको निर्देशन कार्यान्वयन नभएको भट्टले बताए। पार्टी केन्द्रले परिपत्र पठाएको छ, अहिलेसम्म कार्यान्वयन भएको छैन, किन कार्यान्वयन भएन भन्ने उहाँहरूलाई नै सोध्नुहोस् उनले भने। नेता धामीले पार्टीको निर्देशन कार्यान्वयन नभएको विषयमा उल्टै भट्टबाट असहयोग भएको आरोप लगाए। सहमतिबाट विवाद सुल्झाउन आफूले पटक पटक सम्पर्क गर्दा समेत भट्टले फोन नउठाएको धामीको दावी छ। पार्टीको परिपत्र आएको छ, सहमतिबाटै दलको नेता परिवर्तन गर्न पहल भइरहेको छ। यस विषयमा पटक पटक उहाँसँग सम्पर्क गर्दा फोन नै उठाउनु भएको छैन, दलको नेता बन्न मन लागेको छैन जस्तो लाग्यो धामीले भने। प्रदेश इन्चार्ज गिरिराज मणि पोखरेलले सहमतिको प्रयास जारी रहेकाले यस विषयमा अहिले केही बोल्न नचाहेको बताए। सहमतिमै दलको नेता चयन हुन्छ, विवाद समाधानको पहल भइरहेकाले अहिले नै यस विषयमा केही बोल्न मिल्दैन उनले भने। तत्कालीन मुख्यमन्त्री कमल शाह नेतृत्व सरकारमा सहभागी भएका मन्त्रीहरूको कार्य सम्पादन र संसदीय दलका नेताको भूमिकालाई लिएर बढेको विवाद कारबाहीसम्म पुगेको थियो। त्यति बेला खास गरी संसदीय दलका नेता भट्टको भूमिकालाई लिएर अहिलेका संसदीय दलका नेता रहेका धामीसहित 6 जना सांसदले तीव्र असन्तुष्टि जनाएका थिए। गत पुष 21 गते प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर मन्त्री फिर्ता र संसदीय दलको नेतालाई कारवाही गर्नुपर्ने माग दाबीसहित उनीहरूले लिखित पत्र बुझाए थिए। संसदीय मोर्चाबाट पत्र बुझाउनेमा धामीसहित गीता माल, अकल बहादुर रावल, शिवसिंह ओली, ओम विक्रम भाट, लक्ष्मी विका थिए। मन्त्रीहरूको बचाउमा भट्ट, झपट बहादुर साउद, रमेश सिंह धामी र जानकी देवी कुँवर थिए। अहिले ओली पनि भट्ट समूहमा फर्किएका छन्। दलको नेता परिवर्तनको विषयमा अध्यक्ष प्रचण्डबाट सकारात्मक सन्देश पाएका बहुमत सदस्यले भट्टलाई दलको नेताबाट हटाएका थिए। सुदूरपश्चिमका पुराना अनुभवी नेता रहेका भट्ट जिम्मेवारीविहीन भएपछि विवाद केन्द्रमा आइपुग्यो। फागुनको 16 गते माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकमा आफूमाथि अन्यायपूर्ण र अपमानजनक कारवाही भएको भन्दै भट्टले आक्रोश पोखेका थिए। तर बैठकले संसदीय दलको नेतामा पुनर्बहाली गर्नुको सट्टा प्रदेश सह इन्चार्जको समेत जिम्मेवारी नदिएपछि पनि प्रदेश सह इन्चार्जको समेत जिम्मेवारी नदिएपछि उनी बैठक छाडेर हिँडेका थिए। प्रदेशसभामा 11 सदस्यसहित दोस्रो ठूलो दल रहेको माओवादीभित्रको विवाद समाधान नभएपछि इन्चार्ज पोखरेलको पहलमा जेठ 3 गते भट्टलाई दलको नेताभन्दा माथि राख्ने निर्णय संसदीय दलले गरेको थियो। वर्तमान मुख्यमन्त्री दीर्घ सोडारी नेतृत्वको सरकारमा जाने विषयमा आफूलाई थाहै नदी मन्त्री पठाएको विषयले भट्ट
भट्ट समूह थप आक्रोशित भएका थिए। भट्टले मन्त्रीको नियुक्ति रोक्न प्रदेश प्रमुखलाई पत्र समेत पठाएका थिए। संसदीय दलको विवाद उत्कर्षमा पुगेपछि समाधानका लागि पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट, केन्द्रीय सदस्यहरू ओमप्रकाश पुन, लक्ष्मण दत्त जोशी, तारामान सुवार, शरद सिंह भण्डारी लगायतका नेताहरूले प्रचण्डसँग पटक पटक पहल गर्दै आएका थिए। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्रका सबै घर र व्यावसायिक भवनको नक्सा पास गर्दा अनिवार्य सेप्टिक ट्याङ्कीको व्यवस्था मिलाउन आदेश दिएको छ। काठमाडौँ उपत्यकाका सबै स्थानीय तहहरूका नाममा निर्देशनात्मक आदेश जारी गर्दै सर्वोच्च अदालतले घर तथा व्यावसायिक भवन निर्माणको नक्सा पास गर्दा आकाशको पानी भूमिगत जलस्रोतमा मिसिने गरी अलग्गै सकपिट बनाउनुपर्ने व्यवस्था मिलाउन भनेको हो। काठमाडौँ उपत्यकाको सभ्यता र संस्कृतिको संरक्षणका लागि बागमती र त्यसका सहायक नदीहरूलाई स्वच्छ र स्वस्थ राख्न विभिन्न निकायका नाममा निर्देशनात्मक आदेश जारी हुनुपर्ने माग राखी वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा सर्वोच्च अदालत पुगेका थिए। 13 वर्ष पुरानो रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले घर निर्माणपछि संरचना बनाउँदा मापदण्ड पालना भए नभएको प्रभावकारी अनुगमन गराउन आदेश जारी गरेको हो। सर्वोच्च अदालतले बागमती र त्यसका सहायक नदी र खोलाको दायाँ बायाँ न्यूनतम 20 मिटर खुल्ला छान्नुपर्ने व्यवस्था कार्यान्वयन गर्न पनि भनेको छ अनि सीमा अतिक्रमण गरी कुनै संरचना बनेको भए त्यसलाई पनि हटाउनुपर्ने आदेश गरेको छ। काठमाडौँ उपत्यकाका सार्वजनिक जग्गा र राज्यका निकायहरूभित्र रहेका ठाउँहरूलाई खुल्ला क्षेत्र बनाउनुपर्ने भन्दै त्यस्ता खुल्ला जग्गा अरूलाई प्रयोग गर्न दिन समेत रोक लगाएको छ। त्यहाँ सरकार कुनै संस्था वा स्मृति प्रतिष्ठानका नाममा जग्गा प्रयोग गर्न दिने प्रवृत्ति बढेको भन्दै सर्वोच्च अदालतले त्यस्ता जग्गा अरू कसैले प्रयोग गर्न नपाउने गरी खुल्ला राख्न आदेश दिएको हो। सर्वोच्च अदालतले आइतबार सार्वजनिक गरेको निर्णयको पूर्ण पाठमा भनिएको छ, यस अदालतबाट भएका पूर्व निर्णयहरूको समेत प्रभावकारी कार्यान्वयन हुन अझै बाँकी देखिएबाट रिट निवेदकले जिकिर गरेका मागहरू कार्यान्वयनका लागि परमादेश जारी गरिएको छ। काठमाडौँ उपत्यकाको बागमती र सहायक नदीमा सोझै ढल मिसाउने काम भएको भन्दै सर्वोच्च अदालतले ढल प्रणालीलाई सुदृढ गर्न ढल प्रशोधन केन्द्र निर्माणको काम अघि बढाउन र निर्माणाधीन ढल प्रशोधन केन्द्रको निर्माण छिटो सम्पन्न गर्न आदेश दिएको हो। सर्वोच्चले बागमती र तिनका सहायक नदी र किनाराहरूमा फोहोर फाल्ने काम तत्काल रोक्न लगाउनुपर्ने भन्दै काठमाडौँ उपत्यकाबाट उत्पादन हुने फोहोर मैलाको पनि प्रभावकारी व्यवस्थापन गर्नुपर्ने आदेश गरेको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत खपत गरेका उद्योगहरूलाई बकेउता रकम तिर्न 28 मासिक किस्ताबन्दीको सुविधा दिएको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन 2072 माघदेखि 2075 वैशाखसम्म विद्युत उपभोग गरेका उद्योगहरूलाई प्राधिकरणले बकेउता रकम तिर्न 28 मासिक किस्ताबन्दीको सुविधा दिएको हो। प्राधिकरण सञ्चालक समितिको 26 गतेको बैठकले किस्ताबन्दी सुविधा दिने निर्णय गरेको हो। प्राधिकरणले सोमबार सार्वजनिक सूचना जारी गरी किस्ताबन्दी सुविधा लाभ लिन भनेको छ। लोड सेडिङको समयमा उद्योगहरूले प्रिमियम शुल्क लाग्ने डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली उपभोग गर्न पाएका थिए। उद्योगहरूले नियमित महसुल तिरे पनि प्रिमियम शुल्क नतिरेपछि विद्युत प्राधिकरणले बकेउता तिर्न भन्दै पत्राचार गरेको थियो। त्यसविरुद्ध उद्योगी व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। संघीय सरकारको चालु प्रकृतिको खर्चमा यसपालि उल्लेख्य कमी आएको छ। सरकारी खर्च आम्दानीको लेखा राख्ने महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा यो वर्ष 53 अर्ब 13 करोड 72 लाख रुपियाँ यस्तो खर्च घटेको हो। चालु खर्च अन्तर्गत विशेष गरी संघीय सरकारको प्रशासनिक खर्च, तलब भत्ता, सरकारले गर्ने सभा सेमिनार, सामाजिक सुरक्षा, सार्वजनिक ऋणको ब्याज भुक्तानी, वित्तीय हस्तान्तरण, सरकारले दिने विभिन्न किसिमका ब्याज अनुदान तथा सहुलियत, मेसिनरी तथा अन्य सार्वजनिक सम्पत्तिको मर्मत मा गर्ने खर्चहरू पर्दछन्। अर्थ मन्त्रालयको तथ्याङ्क अभिलेख आर्थिक वर्ष 2031-32 यता कुनै पनि वर्ष चालु खर्च घटेको थिएन। यो वर्ष भने 5.27% खर्च घटेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नेपालको अहिलेको मुख्य समस्या बेरोजगारीका कारण युवाशक्ति विदेश पलायन हुनु रहेको बताएका छन्। सोमबार काठमाडौँमा ठमेल पर्यटन विकास परिषदको 28 र 29 साधारण सभा तथा नयाँ कार्यसमितिको निर्वाचनलाई सम्बोधन गर्दै उनले दक्ष र कामकाजी शक्ति बाहिरिँदा दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना भएको बताए। उनले परनिर्भरबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु उत्तम उपाय भएको बताए। युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटकभित्रै पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सिर्जना गर्न आवश्यक रहेको अध्यक्ष दाहालले बताए। उनले ठमेल पर्यटन क्षेत्रका रूपमा एक अद्वितीय स्थान भएको बताउँदै सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय र आर्थिक प्रतिष्ठा प्राप्त संस्थानका रूपमा संरक्षण गर्न आग्रह गरे।
सोमबार सुनको मूल्यमा फेरि नयाँ रेकर्ड बनेको छ। नेपाल सुनसानी व्यवसाय महासङ्घका अनुसार यस दिन प्रतितोला 200 रुपियाँले सुनको भाव बढेको हो। प्रतितोला 146,900 रुपियाँमा मूल्य कायम भएको छ। यसअघि शुक्रबार र आइतबार प्रतितोला 146,700 रुपियाँको उच्च मूल्य रेकर्ड बनेको थियो। यस्तै चाँदीको भाव तोलामा 10 रुपियाँ बढेको छ। अघिल्लो दिन 1875 रुपियाँमा कारोबार भएको चाँदी सोमबार 1885 रुपियाँ कायम भयो। लगातार 4 कारोबार दिनदेखि बढेको सेयर बजारमा सोमबार करेक्सन आएको छ। पछिल्लो 4 कारोबार दिन नेप्से परिसूचक 120.82 अङ्क बढिसकेको छ। उक्त दिनमा नेप्से राम्रो अङ्कले बढेकाले नाफा बुक गर्ने लगानीकर्ता सक्रिय हुँदा नेप्से घटेको हो। सोमबार नेप्से परिसूचक 17.18 अङ्कले घटेको छ। नेप्से 0.76% घटेर 2240.41 बिन्दुमा बन्द भएको छ। सोमबार कारोबार रकम गत 6 महिना यताकै उच्च रहेको छ। सोमबार 8,73,14,36,000 रुपियाँको सेयर कारोबार भएको छ। यसअघि गत माघ 3 गते 9,76,000,000,000 सेयर कारोबार भएको थियो। सोमबारको कारोबार त्यस उताकै उच्च हो। आइतबार भने 7,62,04,98,520 रुपियाँको सेयर कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 1,11,00,000,000 रुपियाँ वृद्धि भएको हो। यस दिन 322 धितोपत्रको 2,50,79,079 किता सेयर किनबेच भएको हो। सोमबार 56 कम्पनीको सेयर मूल्य बढेको छ भने 184 वटाको घटेको छ। यस्तै 2 कम्पनीको मूल्य स्थिर रहेको छ। सोमबार सिभिल बैङ्क डिभेन्चर 2088 मूल्य सर्वाधिक 10% बढेको छ। उक्त डिभेन्चरको मूल्य सेयर मूल्य 1,185 रुपियाँ 80 पैसा कायम भएको छ। यस्तै मान्डु हाइड्रोपावरको सेयर मूल्य 9.99% बढेर प्रतिकित्ता मूल्य 1,493 रुपियाँ कायम भएको छ। जानकी फाइनान्सको मूल्य सर्वाधिक 10% घटेको छ। उक्त कम्पनीको मूल्य 742 रुपियाँ 50 पैसा कायम भएको छ। यस्तै 10% एनआइसी एसिया डिभेन्चर 2085/86 को मूल्य 6.94% घटेर प्रति डिभेन्चर मूल्य 1,005 रुपियाँ कायम भएको छ। सोमबार अपर तामाकोशी हाइड्रोपावरको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रतिकित्ता मूल्य 176 रुपियाँ 70 पैसामा 37,08,00,000 सेयर कारोबार भएको छ। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक रहेको छ। उक्त कम्पनीको प्रतिकित्ता 228 रुपियाँमा 21,98,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सोमबार कारोबारमा आएका 13 समूहगत 4 समूहको परिसूचक बढेको छ भने बाँकी 9 समूहको परिसूचक घटेको हो। लगानी समूहको परिसूचक सर्वाधिक 1.70% बढेको छ भने विकास बैंक समूहको परिसूचक सर्वाधिक 1.89% घटेको छ। अब अन्तर्राष्ट्रिय खबर। मध्य गाजा स्ट्रिपमा विस्थापित मानिसहरू बसेको एक विद्यालयको आवासमा इजरायली हवाई आक्रमण हुँदा कम्तीमा 12 प्यालेस्टाइनीको मृत्यु भएको छ। साथै दर्जनौ घाइते भएका छन्। इजरायली विमानले प्यालेस्टाइन शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घको राहत र कार्य एजेन्सी फर नियर इस्टद्वारा सञ्चालित नुसेइराट शरणार्थी शिविरमा रहेको विद्यालयमा कम्तीमा एउटा मिसाइल प्रहार गरेको सुरक्षा स्रोतले बताएको छ। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार इजरायली लडाकु विमानहरूले खान युनिसको मावासी क्षेत्रमा विस्थापित मानिसहरूको पालमा बमबारी गरेको एक दिनपछि यो हमला भएको थियो। पूर्वी अफगानिस्तानको बर्दक प्रान्तमा प्रहरीले हात हतियार र गोला बारुद बरामद गरेको छ। बरामद गरिएका हतियारमा 8 थान क्लासनिकोभास, 1 थान पिस्तोल, हजारौँ गोली तथा अन्य सैन्य उपकरण रहेको प्रहरीले जनाएको छ। हालै बिहसुद र जलरेज जिल्लामा मोर्टार फेला परेको विज्ञप्तिमा उल्लेख छ। गत साता स्थानीय प्रहरीले उक्त अफगानिस्तानको सारी पुल प्रान्तमा RPG-7 सहितका हात हतियार र गोला बारुद फेला पारेको थियो। सरकारले युद्धग्रस्त अफगानिस्तानमा कानुन तथा सुरक्षा व्यवस्था सुनिश्चित गर्ने प्रयास स्वरूप सुरक्षा निकायभन्दा बाहिर जो कोहीबाट हात हतियार तथा गोला बारुद फिर्ता गर्ने प्रयास थालेको छ। इजिप्टले ग्यास र तेलका लागि 110 अन्वेषण इनार ड्रिल गर्ने योजना बनाएको छ, जसका लागि उसले 1,20,000,000,000 अमेरिकी डलर भन्दा बढी लगानी गर्नेछ। चालु आर्थिक वर्ष 2024-25 यति रकम ग्यास र तेलमा इनारका लागि खर्च गर्ने इजिप्टका पेट्रोलियम तथा खनिज स्रोत मन्त्रालयले जनाएको छ। नयाँ सरकारको कार्यक्रमको समीक्षा गर्ने संसदीय समितिसँगको बैठकमा मन्त्री करिम बडाभीले इजिप्टमा ग्यास र तेलका लागि 586 अन्वेषक इनार खनिने बताए। अन्वेषण गतिविधिका सम्बन्धमा मन्त्रीले तेल र ग्यासको अनुसन्धान र अन्वेषण क्षेत्रमा हाल 145 प्रतिबद्धता सम्झौता भएको र 40 साझेदारसँग सम्पन्न भइसकेको बताएका छन्।
अन्तमा खेल खबर। लाउटारो मार्टिनजले अतिरिक्त समयमा गोल गरेपछि कोलम्बियालाई पराजित गर्दै अर्जेन्टिनाले कीर्तिमानी 16 पटक कोपा अमेरिका फुटबलको उपाधि जितेको छ। अमेरिकाको फ्लोरिडा स्थित हार्ड रक स्टेडियममा सोमबार बिहान भएको 48 संस्करणको कोपा फाइनलमा अर्जेन्टिनाले कोलम्बियालाई 1-0 पराजित गरेको हो। अर्जेन्टिनाका लागि लाउटारो मार्टिनेजले 112 मिनटमा जियोभानी लो सोल्सोको पासमा निर्णायक गोल गरे। लाउटारो र लो सोल्सो दुवै 97 मिनटमा मैदान प्रवेश गरेका थिए। निर्धारित 90 मिनटमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा गएको थियो, जहाँ जारी कोपाकै सर्वाधिक गोलकर्ता लाउटारो नायक बने। उनले प्रतियोगितामा यो 5 गोल गरे। अर्जेन्टिनाका कप्तान तथा सुपरस्टार लियोनल मेस्सी चोटका कारण दोस्रो हाफमा मैदान छाडेका थिए। उनलाई 66 मिनटमा निकोलस गोन्जालेजले रिप्लेस गरेका थिए। च्याम्पियन बनेपछि अर्जेन्टिना कोपा अमेरिकाको सर्वाधिक सफल टोली बनेको हो। यसअघि अर्जेन्टिना र उरुग्वेले समान 15 पटक उपाधि जितेका थिए। अब अर्जेन्टिनाले उरुग्वेलाई पछि पारिसकेको छ। यसैगरी अर्जेन्टिनाले लगातार 3 मुख्य उपाधि समेत जितेको छ। अर्जेन्टिनाले सन् 2021 कोपा अमेरिकाको उपाधि जितेको थियो भने सन् 2022 फिफा विश्वकपको उपाधि जितेको थियो। स्पेनले कीर्तिमानी 4 पटक युरोकपको उपाधि जितेको छ। जर्मनीको बर्लिनमा भएको फाइनलमा इङ्ल्यान्डलाई 2-1 पराजित गर्दै स्पेनले सर्वाधिक 4 पटक युरोकप जित्ने कीर्तिमानी बनाएको हो। स्पेनका लागि निको विलियम्स र मिकेल ओयाजाबालले गोल गरे। इङ्ल्यान्डका कोल पाल्मरले 1 गोल फर्काए। पहिलो हाफको खेल गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा 3 गोल भएको थियो। खेलको 47 मिनटमा निको विलियम्सले गोल गर्दै स्पेनलाई पहिलो अग्रता दिलाएका थिए, तर 73 मिनटमा कोल पाल्मरले इङ्ल्यान्डका लागि बराबरी गोल फर्काए। निर्धारित समयमा खेल बराबरीतर्फ अघि बढिरहेको थियो। त्यही बेला 86 मिनटमा ओया बाजलले गोल गर्दै स्पेनलाई 2-1 अग्रता दिलाए। त्यही अग्रता कायम राख्दै स्पेनले खेल जित्यो र 4 पटक युरो च्याम्पियन बन्न सफल भयो। नेपाल भलिबल सङ्घले मालदिप्सको मालेमा हुने काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई गरेको छ। च्याम्पियनसिप यही जुलाई 18 23 मालदिप्सको मालेमा हुँदैछ। सोमबार आयोजित एक कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द, उपाध्यक्ष भरत बहादुर शाह, साहना प्रधान फाउन्डेसनका अध्यक्ष रामकुमारी झाँक्री लगायतले खेलाडीहरूलाई विदाई गरे। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाको कार्यक्रम अनुसार हुन लागेको प्रतियोगितामा नेपाल, श्रीलङ्का, आयोजक मालदिव्स, किर्गिस्तान गरी कुल 4 टोलीको सहभागिता रहेको छ। नेपालले पहिलो पटक उमेर समूह काभा अन्डर 20 च्याम्पियनसिप खेल्न लागेको हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी .com को न्यूज बुलेटिन भोलि बिहान 5 लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्यूज अपडेटको लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।